नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेन्द्रराज पाण्डेज्यू, त्यसैगरी राष्ट्रिय सभाका सदस्य तथा नेपाली कांग्रेसकी महिला नेता कमला पन्तज्यू र लामो समय ढिलो हुँदा पनि धैर्यतापूर्वक यहाँ बसिराख्नुभएका सबै दिदीबहिनीहरू, तपाईहरू सबैलाई मेरो तर्फबाट म अभिवादन भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु र लाल सलाम भन्न चाहन्छु। अस्ति यही बाटो हामी गएका थियौं र अस्तिको दिन नै यहाँको कार्यक्रमलाई राम्रोसँग सकिन्छ भन्ने सोचेर हामी आउँदै थियौं। तर त्यो दिन अचानक यहाँ एकजना तपाईहरुको छिमेकीको निधन भएको खबरले गर्दा धेरै जसो यहाँका जनताहरू त्यो चाहिँ सद्गत काममा लाग्नुपर्ने अवस्थाले गर्दा पनि यहाँ राम्रोसँग कार्यक्रम हुन सकेको थिएन र हामीले भनेका थियौं अर्को पटक फेरि हामी आउँछौं यहाँ भनेर। त्यही सन्दर्भमा आज फेरि हामी तपाईहरुको अगाडि उपस्थित छौं। अहिलेको परिस्थिति के हो र हामीले के चाहेका छौं भन्ने कुरा नेपाली कांग्रेसका नेता तथा यहाँका प्रदेश खका उम्मेदवार सुरेन्द्रराज पाण्डेजीले भनिसक्नु भएको छ। मैले तिनै कुरा दोहोर्याउनु पर्ने आवश्यकता देखेको छैन। पक्कै पनि अहिले मंसिर 4 को निर्वाचन पहिलाको जस्तो सामान्य निर्वाचन मात्रै छैन। यो एउटा विशेष अवस्थामा देशमा जनताले पाएको हक अधिकारलाई पनि खोज्ने संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई नै उल्ट्याउन खोज्ने प्रवृत्ति देखा पर्यो। यो दुर्भाग्यपूर्ण कुरा हो। नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति, संविधानवादको निम्ति र लोकतन्त्रको निम्ति निकै दुःखद कुरा हो। हामीले झण्डै 2/3 बहुमतको सरकार बनाएका थियौं, तर त्यसको नेतृत्वले 3 वर्ष नपुग्दै सरकारलाई पनि अस्थिर बनाउने, संविधान उल्ट्याउने अनि बनिबनाउ पार्टीलाई पनि विघटन गराउने, विभाजन गर्ने बडो विडम्बनायुक्त घटनाक्रम देखा पर्यो र त्यसका विरुद्ध कठोर संघर्ष गर्नुपर्ने अवस्था आइलाग्यो। तपाईहरु सबैलाई राम्रोसँग थाहा छ। त्यसलाई हामीले प्रतिगमन विरोधी आन्दोलन भन्यौं। यो देशलाई प्रतिगमनतिर लैजान चाहने नेपाली जनताले, यहाँका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, मजदुर, किसानले पाएका अधिकारहरू खोज्न चाहने प्रवृत्ति देखा पर्यो। कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने प्रवृत्ति देखा पर्यो। एकाधिकारवादतिर देशलाई लैजाने, सामन्ती निरङ्कुशतातिर लैजाने प्रवृत्ति देखा परेपछि त्यसका विरुद्ध संघर्षको क्रममा नै यो गठबन्धनको जन्म भयो। यो गठबन्धनको उद्देश्य भनेको संविधानको रक्षा गर्नु, देशमा स्थायित्वको स्थापना गर्नु र अनि आर्थिक विकास र समृद्धिलाई गति दिनु नै यसको मुख्य उद्देश्य बनाइयो र त्यही उद्देश्यको साथ हामी अहिले मंसिर 4 को निर्वाचनमा पनि जाँदैछौं। आदरणीय जनसमुदाय, अब यो निर्वाचन अलि विशिष्ट किन पनि छ भने यो निर्वाचनमा दुईटा गठबन्धन आम्ने सामने छन्। एउटा गठबन्धन जसले संविधानको रक्षा, स्थायित्व र विकासको नारा लिएर अगाडि आएको छ, हामीहरूको गठबन्धन 5 दलीय गठबन्धन जसले प्रतिगमन विरोधी आन्दोलनमा विजय प्राप्त गर्यो र त्यसलाई सुदृढ गर्ने उद्देश्य लिएर अगाडि बढेको छ भने अर्को गठबन्धन एमाले नेतृत्वमा, केपी ओलीको नेतृत्वमा अर्को गठबन्धन छ। त्यो गठबन्धन चाहिँ खुलेआम यो संविधानको विरोध गर्ने, नेपालमा फेरि सामन्ती निरङ्कुश तन्त्र पुनर्स्थापना गर्ने अर्थात् राजतन्त्र पुनर्स्थापना गर्न चाहनेदेखि यो देशको राष्ट्रिय एकतामा नै खलबल पुर्याउने, यसको भौगोलिक अखण्डतामाथि नै प्रश्न उठाउने अलगाववादीहरू पनि त्यहाँ छन्। त्यसो भएर सामन्ती निरङ्कुशतावादी, प्रतिगमनकारी र अलगाववादी एकातिर 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता हुँदै संविधान सभाबाट बनेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक मान्यताको रक्षा गर्ने, त्यसलाई अझ विकसित र परिमार्जित गर्दै देशमा आर्थिक विकास गर्ने भन्ने अर्को, यो दुईटा विचार, प्रवृत्ति, संस्कार गठबन्धनको बीचमा एउटा ठूलो संग्राम जस्तो भएको छ मंसिर 4 गतेको निर्वाचन। मलाई विश्वास छ तपाई बारपाक, सुलीकोट गाउँपालिकाका तपाई दिदीबहिनी दाजुभाइहरू यो सबै कुरा तपाईहरुले बुझ्नु भएको छ भन्ने म ठान्दछु। यो पटक गोर्खामा अलिकति नयाँ भनौं, म अब नेकपा माओवादी केन्द्रको अध्यक्ष, 2 पटक नेपालको प्रधानमन्त्रीको हैसियतमा काम गरेर एउटा अनुभव हासिल गरेको तपाईहरुको अगाडि
तपाईहरुको उम्मेदवारको रूपमा, प्रतिनिधि सभाको उम्मेदवारको रूपमा खडा छु। यो पटक नयाँ त्यही हो। म यहाँ आउनुको उद्देश्य तपाईहरुले थाहा पाइसक्नु भएको छ। नेपालमा राजनीतिक परिवर्तन त धेरै भए, तर त्यो राजनीतिक परिवर्तन अनुकूलको आर्थिक विकासले गति नलिएको हुनाले राजनीतिक परिवर्तन पनि दिगो हुन सकेका छैनन्। हामी 7 साल परिवर्तन हेरे पनि 36 सालको या 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको कुरा गरे पनि र अहिलेकै परिवर्तन पनि यदि हामीले आर्थिक क्रान्तिलाई अगाडि बढाउन सकेनौं, विकास निर्माण र समृद्धिको यात्रालाई तीव्रता दिन सकेनौं, गति दिन सकेनौं भने यो राजनीतिक परिवर्तन प्रति पनि मान्छेहरूले औँलो ठड्याउने दिन आउँछ। जुन संविधानले नेपालको जनतालाई सबभन्दा बढी अधिकार दिएको छ, तपाईहरुलाई थाहा छ, यो पहिलो नेपालको संविधान हो। 72 मा हामीले संविधान सभाबाट बनाएको संविधान नेपालको इतिहासको पहिलो संविधान हो जसले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। पहिलेका प्रत्येक संविधानहरू 4 सालदेखि पछि जति पनि संविधानहरू बने ती सबैमा नेपालको सार्वभौम सत्ता राजामा अन्तर्निहित, महाराजधिराजमा अन्तर्निहित हुन्थ्यो। जनता रहिती हुन्थे, जनतालाई कुनै सम्मान र अधिकार हुँदैन थियो। संविधान बनाउने, भत्काउने, फाल्ने, जे गर्ने पनि राजालाई अधिकार हुन्थ्यो। तर यो पटक पहिलो पटक हो नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। संविधानमा लेखिएको छ हामी सार्वभौम नेपाली जनताले आफ्ना निर्वाचित प्रतिनिधि मार्फत यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका छौं भनेर जनताको तर्फबाट जारी गरिएको संविधान हो। जनतालाई पहिलोचोटि सार्वभौम सत्ता सम्पन्न बनाइएको संविधान हो। तर अब यो संविधान एउटा युगान्तकारी परिवर्तनको संविधान हो। यो संविधान निर्माणसम्म आउन झण्डै 70 वर्ष नेपाली जनताले कहिले सशस्त्र, कहिले शान्तिपूर्ण आन्दोलन गर्नु पर्यो र हजारौंको बलिदान भएपछि, हजारौं बेपत्ता भएपछि, हजारौं घाइते अपाङ्ग भएपछि, लाखौं जनताहरूको त्याग, तपस्या र पसिना बगेपछि मात्रै यो संविधान बनेको हो। यो परिवर्तन आएको हो। अब यही परिवर्तन अन्तर्गत नै विकास निर्माण र समृद्धिको यात्रा अगाडि बढाउनु पर्दछ भनेर हाम्रो गठबन्धनले अब समृद्धिका निम्ति गठबन्धन, सुशासनका निम्ति गठबन्धन भनेका छौं। अब आज पनि म बिहानदेखि जति बाटो चाहिँ हिँडेर आएको छु, धुलै धुलो, ढुङ्गै ढुङ्गा, अप्ठ्यारो धेरै नै छ र म तपाईहरुको अगाडि म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने 5 वर्षभित्र यहाँका सबै गाउँपालिका जोड्ने सडकहरू, यहाँका सबै ओडा जोड्ने सडकहरूलाई पक्की बनाउने प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। मैले 74 मा निर्वाचन लड्दा चितवनमा यस्तै भएको थियो, धुलै धुलोको बाटो हिँड्नु परेको थियो। अहिले तपाईहरु त्यहाँको मेरो निर्वाचन क्षेत्र हिजोकोमा जानुभयो भने धुलो बाटो होइन, पिचै पिच मात्रै भेटिन्छ। अब गोर्खामा पनि त्यसरी नै विकास गर्ने र औद्योगिक विकास पनि, कृषिमा विकास पनि, जडीबुटी, पर्यटन सबै क्षेत्रमा विकास गरेर नेपालमै आर्थिक विकासको एउटा नयाँ अभियान गोर्खाबाट अगाडि बढाउने, किनकि गोर्खाबाट नै जनक्रान्ति अगाडि बढेको हो। अब आर्थिक क्रान्ति पनि गोर्खाबाट अगाडि बढाउने सपना बोकेर म र मेरो टिम सुरेन्द्रराज पाण्डे लगायत हाम्रो उम्मेदवारको टिम तपाईहरुको अगाडि खडा छौं। समानुपातिक उम्मेदवार पनि यहाँ हुनुहुन्छ। हामी सबैको एउटै उद्देश्य छ, अब नेपालमा आर्थिक विकासलाई गति दिने र आर्थिक विकासको गति मार्फत राजनीतिक परिवर्तनलाई दिगो बनाउने, स्थायी बनाउने, त्यसलाई अझ परिमार्जित गर्ने, त्यसको निम्ति त्यही सपना बोकेर यहाँका तपाई अग्रगामी सोच भएका, जहिले पनि नेपालको इतिहासमा गोर्खा र गोर्खालीले जे भूमिका खेले, अब गोर्खाबाट आर्थिक समृद्धिको यात्रा सुरु गर्दा, एउटा नयाँ महाअभियान थालनी गर्दा त्यो देशभरि देखिन्छ। देशभरिको जनताले पनि आर्थिक विकासलाई गति दिने एउटा नमुना गोर्खाबाट देख्ने परिस्थिति बनोस् र गोर्खामा भएको विकासलाई संसारले पनि देखोस् र यसले नेपाललाई एउटा सामाजिक न्याय, समानता, स्वतन्त्रता सहितको एउटा समाजवादी देश बनाउनेतिर हामी सबै अगाडि बढ्न सकौं। म यही कुरा भन्दै र अघि सुरेन्द्रराज पाण्डेजीले भन्नुभयो त्यो कुरा सही हो। जति बेला गिरिजा प्रसाद कोइरालाले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा 7 राजनीतिक दलको तर्फबाट र मैले तत्कालीन नेकपा माओवादीको अध्यक्षको हैसियत लिएर त्यति बेलाको सेनाको कमान्डरको हैसियतले हस्ताक्षर गरेको थिएँ विस्तृत शान्ति सम्झौतामा,
जुन दिन हस्ताक्षर गरियो र एउटा नयाँ युग नेपालमा सुरु भयो, संघीय लोकतान्त्रिक गणतन्त्रको युग, शान्तिको युग, सहमतिको युग, सहकार्यको युग, एकताको युग त्यहीबाट सुरु भएको हो। गिरिजाप्रसाद कोइरालाले बार बार पटक पटक भन्ने गर्नुहुन्थ्यो, सहमति, सहकार्य र एकता आजको आवश्यकता हो। मैले पनि त्यही कुरा भन्ने गर्दथे। जुन दिन त्यो हस्ताक्षर गरिएको थियो त्यही दिन गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको सभापति अथवा नेपाली कङ्ग्रेसले पनि चाहिँ एउटा प्रतिबद्धता गर्यो र माओवादी र हामी कम्युनिस्टहरूले पनि एउटा प्रतिबद्धता गर्यौं। अब हामी सहकार्य गरेर नै देशमा परिवर्तन पनि समृद्धि पनि ल्याउनेछौँ। त्यही दिन मैले रुखमा भोट हाल्न तयार भएको हो। गिरिजाप्रसाद कोइराला हँसिया हथौडामा भोट हाल्न तयार हुनुभएको हो। त्यसकारण म यहाँ भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका या एकीकृत समाजवादीका सबै साथीहरूलाई रुखमा भोट हाल्ने कुरा अप्ठ्यारो नमान्नु होला। यो राष्ट्रको निम्ति, शान्तिको निम्ति, लोकतन्त्रको निम्ति, सबै जनताले पाएको अधिकारको रक्षाको निम्ति हामीले दृढताको साथ, जसरी गिरिजाप्रसाद कोइरालाले र मैले हस्ताक्षर गरेर शान्तिको युग सुरु भयो, तपाईहरुले अहिले भोट हालेर, हँसिया हथौडा र रुख दुईटैमा भोट हालेर यो प्रतिगमनलाई परास्त गर्ने र देशलाई आर्थिक विकास गर्न मद्दत गर्न म विशेष अपिल गर्न चाहन्छु। त्यसैगरी नेपाली कङ्ग्रेसका साथीहरूले पनि बिना हिचकिचाट, जसरी गिरिजाबाबु हिचकिच गर्नु भएको थिएन, दृढताको साथ सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो, त्यसैगरी हँसिया हथौडामा भोट हाल्न अप्ठ्यारो लाग्छ भन्ने नगर्नु होला। मिल्ने भनेको युद्धरत पक्ष मिल्ने हो। संसारभरि पहिलो विश्वयुद्ध हेर्नुहोस्, दोस्रो विश्वयुद्ध हेर्नुहोस्, संसारभरिका क्रान्तिहरू हेर्नुहोस्, सम्झौता, शान्ति सम्झौता हुने भनेको लड्नेहरूको बिचमा हुने हो। मिल्ने भनेको लड्नेहरू मिल्ने भने हो। यहाँ नेपाली कङ्ग्रेस र माओवादी मिल्दा मात्रै परिवर्तन हुने हो। भए पनि त्यस्तै, 46 सालमा पनि त्यस्तै भयो, 62-63 पनि त्यस्तै भयो। त्यसकारण अब समय धेरै ढेपिएको छ। तपाईहरु बिल्कुल दुविधामा नबस्नु होला। दृढताको साथ यो राष्ट्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, शान्तिको निम्ति र समृद्धिको निम्ति, विकासको निम्ति, सामाजिक न्याय र समाजवादको निम्ति यो बाटोबाट अगाडि जान दृढतापूर्वक म विशेष अपिल तपाईहरुलाई गर्न चाहन्छु। र गोर्खाले सामान्य चाहिँ चुनाव जिताएर पुग्ने जस्तो मैले मानेको छैन। तपाईहरुले भोट हाल्यौं, हामीले बहुमत दिलायौं, जितायौं भनेर पुग्दैन। यदि गोर्खाबाट हामीले समृद्धिको नयाँ यात्रा सुरु गर्ने हो भने गोर्खाले अत्यधिक बहुमतद्वारा हाम्रा उम्मेदवारलाई विजयी बनाउनु पर्छ र बलियो हात सहित सिंहदरबार पठाउनु पर्ने हुन्छ, प्रदेशमा पठाउनु पर्ने हुन्छ। त्यसो भयो भने मात्रै अनि हामीहरूले फेरि राम्रै तपाईहरुले दिएको मतलाई सम्मान गर्दै सम्मानजनक स्थान हासिल गरेर यहाँको विकास निर्माणलाई गति दिन सकिन्छ। त्यसकारण रेकर्ड बनाउनको लागि तपाईहरुसँग बिना दुविधा, बिना हिचकिचाट, इमानदारीका साथ, दृढता साथ हामीले जसरी गठबन्धन गरेर प्रतिगमनलाई परास्त गर्यौं, तपाईहरुले अब प्रतिगमनले फेरि टाउको उठाउन नपाउने गरी त्यसलाई परास्त गर्नको लागि गोर्खाले जनताको एकता, पार्टीहरूको एकतालाई नयाँ उचाइमा प्रस्तुत गर्नुपर्नेछ। यसैको निम्ति तपाईहरुलाई अपिल गर्दै र तपाईहरुको सेवामा समर्पित हुने उद्देश्यको साथ म लगायतको टिम आएको प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।